मेजरले पटको के कानों मई बई हत्या भया बहनी को के दाजा दीदी को के सदा लखा राम भ्याम गा नाकु मा जांग अनलाइन क्लास केट के गा उमा बलाल मगर नाको पटको के जाप छ मेजरले हटे कानों मगर संसार फोटो गैलेर एडमिन जी को के फेरी रे मेजरले है ढलिंग ढील बजट म नाको डचाई चाहिँ राखे आछा ने मगर ढुट पाहाके टेम गा सधै राखे जटलाङ नाकु मा जांग टुन बजिङ राखे बजेसम्म नाको ड ढिला माजात म चाइ चाइ राखे आछा नि त्यो चाहिँ गई नाको फटको के कच्छा लाग्छ मनिटा जटलाङ त्यो चाहिँ अब काने भविष्य अपुर वर्तमान देश परिस्के लिङ्काने तिङ्काने भूत अपुर पसि परिसिङ नछिनिङ भूत अपुरा चिकी पामाले भनेको काट्न खोजेको छ काट्न खोजेको छ अथवा छन् काट्न खोजेको थियो अथवा थिए चेके पामले आ चेके पाम लेन भनेको चेके पाम लेन लेन काट्न खोजेको छु मैले घाँस काट्न खोजेको छु ए चन्द्रबिन्दु हो नि त चन्द्रबिन्दु हो नि है त हिजो के पामा नाले भन्छ के काट्न खोजेको छस् बहिनीले भाइले लिङ्रा ढेङ ज्याकेटा लिङ आयो लिङले छ जनाउँछ सेके पामाले काट्न खोजेका छौ काने त छो चेके पामा लिङ भन्छ नि हामी त धान काट्न खोजेका छौ चेके पामाले काट्न खोजेको छ नि हिचेके पामाले भन्छ नि हो चाहिँ हिचेके पामाले उसले के काट्न खोजेको छ भए हिचेके पामाले भाइले के काट्न खोजेको छ
भाइले के काट्न खोजेको छ भाइ चेके पामाले भन्छ नि चेके पामाले भनेको काट्न खोजेको छ हो चाहिँ चेके पामाले उसले के काट्न खोजेको छ ओहो हो चाहिँ होस चेके पामालिया भन्छ नि काट्न खोजेको थियो चेके पामालिया काट्न खोजेको थियो आ चमचम चेके पामालिया आ भक्कर भक्कर काट्न खोजेको थियो भन्छ नि केही केही चिजहरू मासुहरू भर्खर छोप्या थियो भन्छ नि चेके पामालिया खो काट्न खोजेको थियो चेके पामालिया चेके पामाले न काट्न खोजेको छु घाँस काट्न खोजेको छु भन्छ नि घाँस काट्न खोजेको छु है छे चेके पामाले न भनेको छु भनेपछि स्वयं है त स्वयंलाई जनाउँछ चेके पामाले काट्न खोजेको थिएँ मैले काट्न खोजेको थिएँ त भन्छ नि है चेके पामाले काट्न खोजेको थिएँ मैले चेके पामनाले काट्न खोजेको छस् के काट्न खोजेको छस् भन्छ नि यी चाहिँ यी चेके पामनाले नि अ यसै चेक्याले भन्छ नि अ यो काट्ने हो के काट्न खोजेको छस् अ दाउरा काट्न खोजेको दाउरा सिङ सिङ चेके पाम लेन देखे लेन भनेको दाउरा खोज्न दाउरा काट्न खोजेको छु भन्छ नि दाउरा काट्न खोजेको छु अनि चेके पामनाले काट्न खोजेको थिएँ होलाङ घोस्याङ घोस्याङ जातमा हि चेके पामनाले त्यहाँ घोस्याङ घोस्याङ गरेर के काट्न खोजेको थिएँ भन्छ नि चेके पामाले भनेको काट्न खोजेका छौँ भनेपछि बहुवचन है त लिङ भनेपछि छौँ भनेपछि हामी है त बहुवचन काने चेके पामाले काने भनेपछि काने चेके पामाले हो चाहिँ चेके पामाले भन्छ नि हो चाहिँ भनेको उसले काट्न खोजेको छ उसले काट्न खोजेको थियो हो चाहिँ भनेको उसले अनि मै चेके पामा लेन भनेको मैले काट्न खोजेको छु मै चेके पामा ल्याङ मैले काट्न खोजेको थिएँ ने ने चेके पामा नाले भनेको तैँले काट्न खोजेको छस् ए त्यसो भए म काट्दिनँ भन्छ नि ने अथवा नङे है त नङे नाले अनि काने काने भनेको हामीले काने काने भनेको हामीले काने चेके पामालिङ हामीले काट्न खोजेका छौँ हो चाहिँ चेके पामाले भनेको उसले काट्न खोजेको छ नकातेटो हुन्छ नि उसले काट्न खोजेको छ भन्छ नि हो चाहिँ चेके पामाले हो चाहिँ भनेको उसले काट्न खोजेको छ हो चाहिँ चेके पामाले उसले काट्न खोजेको थियो मै चेके पामाले न भनेको मैले काट्न खोजेको छु मैले राख्नु है ऊ त्यहाँ काट्नको अगाडि मैले भनेपछि नै भनेपछि मैले ने भने ने अथवा नङे भन्छ नि ठाउँ अनुसार ने अथवा नङे भनेको तैँले के तैँले तैँले ने चेके पामनाले तैँले काट्न खोजेको थिइस् भन्छ नि हो र अहिले र अनि काने चेके पामालिङ भनेको हामी काट्न खोजेका छौँ हामीले काट्न खोजेका छौँ कान भनेको हामी काने भनेको हामीले काने चेके पामा कालियास भनेको हामी काट्न खोजेका थियौँ हो चाहिँ उसले जाने उसले काट्न खोजेको छ उसले भनेपछि भाइले बहिनीले होइन है चेके पामाले न यति मात्र भनिन्छ है चेके पामाले न त भन्छ नि मैले काट्न खोजेको छु मैले काट्न खोजेको छु त
खाता खोज्नु भएको छ महिनाको हिचे के पामनाली महिनाको हिचे के पामनाली भनेको खोज्नु भएको छ उहाँले पनि काट्न खोज्नु भएको छ भन्छ नि उसकै डर चेके पामलेको महिनाको हिजो के पाउनु नाल्ने र भन्छ नि आमा तपाईँले के काट्न खोज्नु भएको छ र रात परिसक्यो रात परिसक्यो छुमो भ्या भन्छ नि छुमो भ्या भनेको रात परिसक्यो उहाँले पनि काट्न खोज्नु भएको छ उसको चिके पामलेको ल है हामी त काट्न खोजेका छौँ भन्छ नि ल है कान्छ चेके पामलिङ ल है कान्छ चेके पामलिङ देख्छ ल है हामी त काट्न खोजेका छौँ है छिटो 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 काट्नुहोस् छिटो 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 काट्नुहोस् त्यो चाहिँ चाहिँ चेनिस चाइ चाइ चेनिस देख्छ चाइ चाइ चेनिस छिटो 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 काट्नुहोस् ए महिनाको हिजो कि पाम नालिएर छु म भ्या भन्छ नि ए आमा तपाईँले के काट्न खोज्नु भएको छ र रात परिसक्यो भन्छ नि रात परिसक्यो उहाँले पनि काट्न खोज्नु भएको छ होस्को चेके पामलेको खुर्पा जमाले हैँसी हाजा छैन भन्छ नि चेके पामा नाल्ने काट्न खोज्नु भएको छ बल्ल चेके पामा नाल्ने भन्छ नि बल्ल काट्न खोज्नु भएको छ अघि नै है आउनु भएको त भन्छ नि भेनिङ्ज राम नालिया नालियासै भन्छ नि अघि नै आउनु भएको थियो नि
भर्खर काट्न खोज्नु भएको छ, भर्खर चमचम है त भर्खर दिएछ चमचम, उहाँले पनि काट्न खोज्नु भएको छ, हैसै छैन। होस्कै दै चाहिँ के पामलेको हो खुर्पा चाहिँ माले, माले भनेको छैन। नु छ नि सैला काट्नु काट्न के काट्न खोज्नु भएको छ। भुटकाल परेछ है भुटकाल, मै त अथवा म त घाँस काटिसके भन्छ नि, मैले त घाँस काटिसक्यो।
उसले पनि काटिसक्यो हुन्छ नि हो चाहिँ द चे म भ्या भन्छ नि ओचे म भ्या भन्छ नि उसले त काटिसक्यो हो चे ई द चे म भ्या तपाईले पनि काटी सक्नु भयो ना कोई ड चेमो ना भ्यास ना कोई ड चेमो ना भ्यास हुन्छ नि तपाईले पनि काटी सक्नु भयो बाङ्ग्या बाङ्ग्या छाना मैले त घाँस काटिसके घैचा छेचे भङ्गा भ्याङ भन्छ नि घा भ्याङ भनेको काटिसके घैचा छेचे मङ्गा भ्याङ काटिसके तैँले घाँस काटिसकिस् भन्छ नि ने छे चे म नाभ्यास ए नाभ्या नाभ्या भनेको काटिसके काटिसकिस् भन्छ नि ए बहिनी घाँस काटिसकिस् भन्छ नि ए भैया घाँस काटिसके ने छे चे म नाभ्या भनेको ने छे चे म नाभ्या भनेको तैँले घाँस काटिसकिस् उसले पनि काटिसक्यो हो चाहिँ ड चेमो भ्या ए चाहिँ च्याउका हो चाहिँ चेमो भ्या भन्छ नि ए छिटो काट के उसले त काटिसक्यो भन्छ नि हो चाहिँ चेमो भ्या छिटो च्याउ भन्छ नि छिटो काट भनेको चाहिँ च्याउ चेमो भ्या काटिसक्यो ए होसकै त खायक खायक चाहिँ चेमो भ्या भन्छ नि उनीहरूले त अस्ति नै काटिसक्यो होसकै चाहिँ खायक खायक चाहिँ चेमो भ्या खायक खायक भनेको अस्ति नै उसले पनि काटिसक्यो हो चाहिँ चेमो भ्या अब नो पालो हाले नाकुङ पालो हाले नो भनेको तेरो पालो हो तपाईँको पालो अब काट्नु अब तपाईँको पालो भन्छ नि चेनी तपाईँले पनि काटिसक्नुभयो भन्छ नि तपाईँले पनि काटिसक्नुभयो तपाईँले कपाल काट्नुहुन्छ मैले काटिसके घाइ चेमङ्गा भ्याङ चेमङ्गा भ्याङ छ नि है चेमो भ्यामले न काटिसकेको छु मैले काटिसकेको छु घाइ चेमो भ्यामले न नाकै छाम्चे नि भन्छ नि तपाईँले कपाल काट्नु तपाईँले कपाल काटिसक्नुभयो अब कपाललाई के भन्छ आफै स्वयं व्यक्तिलाई मि अगाडि प्रयोग गरेर बोलिन्छ अङै मिछाङ्गा च्याङ अङै मिछाम्चे मङ्गा भ्याङ अ मैले कपाल काटिसके कपाल पनि काट्नुहुन्छ नि त अनि नाकै छाम चेमुना भ्यास भनेको अनि तपाईँले कपाल काटिसक्नुभयो छाम भनेको आफूभन्दा ठुलो के सम्मान गरेर बाबा आमा दिदी मामा माइजीलाई सम्मान गरेर बोलिन्छ नि हामी मि हटाएर बोल्ने छाम मात्र प्रयोग गर्ने है त छाम जस्तो कि मिछाम
भन्न पर्यो भने मी छाम मी मी प्रयोग गरेर बोलियो भने हामी आफू स्वयं व्यक्ति अनि आफूभन्दा सानो छोरा छोरी अनि भाइ बहिनी अनि कुकुर पशु पन्छीलाई मी जोडिएर बोलिन्छ अनि मी हटाएर बोल्दाखेरि हामी सम्मान आफूभन्दा ठुलोलाई सम्मानलाई प्रयोग गरेर बोलिन्छ मी हटाएर जस्तो कि मी छाम गौ मी छाम टुन चले मेरो कपाल छोटो छ मेरो कपाल लामो छ गौ मी छाम लोट चले ओ नाकुङ छाम भन्न पर्यो भने ओ तपाईँको कपाल लामो भएछ नि लोट छ छानले सानी भन्नु भयो लोट छ छानले सानी गौ मी छाम चेकेले मेरो कपाल काट्न छ गौ मी छाम चेकेले नुङलाङ अथवा आनलाङ भनेको जान्छु म बाहिर जान्छु म कुनै ठाउँमा जान्छु होइन म घुम्न जान्छु भन्छ नि नुङलाङ है त अथवा आनलाङ ठाउँ अनुसार पर्छन्ले ठाउँ अनुसार मात्र फरक हुन्छ एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि शब्दहरू फरक फरक हुन्छ तर एउटै बुझाउँछ जान्छु जान्छु डे चाहिँ नुङलाङ आनलाङ भन्छ बुझाउँछ मैले कपाल काटिसके भन्नु भयो भने मैले भनेपछि आफू स्वयं व्यक्ति भयो नि होइन गई आफै स्वयं व्यक्तिलाई मि छाम मी मी छाम काटिसके भनेको चेमो गा भ्याङ होइन चेमो गा भ्याङ भन्छ नि काटिसके तपाईँको भनेपछि नाकु है त नाकु ङ भनेपछि तपाईँ भनेपछि आफूभन्दा ठुलो होइन अब कपाल भनेपछि तपाईँ अगाडि आएको छ सर्वनाम आफूभन्दा ठुलो सम्मानित तपाईँ सर्वनाम आएको छ भनेपछि कपालले क्या मि छाम मि हटाएर छाम मात्र चे लाङ भनेको काट्छु वै नाकुङ छाम चेलाङ मैले तपाईँको कपाल काट्छु तपाईँ नङ काट्नु भनेको तपाईँ देछ नाको नाको आर्किन्छ नि तपाईँ नङ काट्नु भनेको नाको आर्किन्छ नि नाकु छाम्छ नि
काट्न जान्छु गा मिछाम छ कि नुङलाङ मिछाम भनेको आफै स्वयं व्यक्तिलाई प्रयोग गर्ने आफूभन्दा सानोलाई है त मि अगाडि राखेर प्रयोग गर्न सक्नुहुनेछ मिछाम ए भया नो मिछाम छेउ नो मिछाम छेलाङ भन्छ नि भाइ म तेरो कपाल काटिदिन्छु भन्छ नि चियो मेमे चेलाङ भन्छ नि कुकुरको पुच्छर काट्छु हेटो मेमे चेलाङ गाईको पुच्छर काट्छु लामो भयो भने काट्नु पर्छ नि त चेलाङ मैले कपाल काटिसके गई मैले कपाल काटिसके भनेको गई मिछाम चे म गा भ्याङ भनेको काटिसके त गई मैले काटिसके मैले खाइसके होइन मैले खाइसके मैले लेखिसके म हिँडिसके भन्छ नि जस्तो कि काटिसके म काटिसके भइसकेको कुरा म काटिसके चे मगा भ्याङ अब ज्या मगा भ्याङ भनेको खाइसके मैले खाइसके अब खान्न म के खान्न भन्छ नि मैले भात खाइसके अब म के खान्न भन्छ नि मैले तपाईँको कपाल काट्छु तपाईँको भन्दा है त नेपाली टोना ए मगरको टोना है तपाईँको मेरो पहिचान गै नाङ छाङ चेलाङ भनेको मैले मैले भनेको अथवा म तपाईँको कपाल काट्छु म भनेको गा है त माथि हेर्नु त गा भनेको म गा के मलाई गा के यानि न भन्छ नि मलाई दिनु न यानि न भनेको दिनु न तपाईँ नङ काट्नु नाको आर्किन्छ नि अनि म नङ काट्छु भन्नु पऱ्यो भने म्यार्किन हुन्छ है आफै स्वयं व्यक्ति सानो सानोलाई फेरि म्यार्किन कुकुर पशु पन्छीको चिमङ्गा भ्याङ गई छे चिमङ्गा भ्याङ भनेको मैले घाँस काटिसके हुकुम मगर तपाईँको कपाल काट्नु धेरै लामो भएछ धलिङ लोटलेसा भन्छ नि तपाईँको कपाल काट्नु धेरै लामो भएछ भनेको काट्नु धेरै लामो भएछ लामो भनेको लोट्छ है लोट्छ लोट्छ छन्ले सा आकार दिनु है छन्ले सा भएछ धेरै लामो भएछ डार्लिङ लोट्ले सा इलाउँस् है इलाउँस् कि मधे चाहिँ गा मधे चाहिँ गा कपाल मिछाम काट्न जान्छु चेके नुङलाङ अथवा आनलाङ भनेको यो ठाउँ अनुसार मात्रै फरक है त एउटै जिल्ला भए पनि ओल्लो डाँडा पल्लो डाँडा फरक हुन्छ भाषा नुङलाङ भन्न सक्नुहुन्छ या त आनलाङ हजुरहरूलाई जुन शब्द सजिलो लाग्छ त्यही प्रयोग गर्दा राम्रो हुन्छ अनि कुनै कहिले काहीँ घुम्न आउँदाखेरि हो हामीले त यस्तो सिकेका थियौँ यहाँ त यस्तो भन्छ भनेर कन्फ्युज नहुनु होला यो भनेको एउटै बुझाउँछ जान्छु आनलाङ नुङलाङ अनि मैले कपाल काटिसकेँ है मिछाम चेमुङा भ्याङ भनेको काटिसकेँ मैले के मैले काटिसकेँ तपाईँले कपाल मैले तपाईँको कपाल काट्छु है नाकुङ छाम चेलाङ भनेको काट्छु जस्तो कि मैले नङ काट्छु मैले नङ काट्छु है म्यार्किन चेलाङ जस्तो नङ भनेको म्यार्किन होइन अस्ति नै पनि लेखाइदिएको थिएँ मैले यसभन्दा अगाडि लेखाइसकेको छु मैले म्यार्किन भनेको नङ चेलाङ काट्छु तपाईँ नङ काट्नु नाकु हार्किन्छ नि लुट्छ छान्ले सा लामो भएछ भनेको तपाईँको कपाल काट्नु धेरै लामो भएछ नाकु छान्छ नि थालिङ लुट्छ छान्ले सा गै लिप्याङ मारिक मन मैले लिपिमा लेखेन यसमा चाहिँ तपाईँहरूले पनि अब प्र्याक्टिस गर्न सक्नुहुनेछ
भइसकेपछि मामाले भन्छ नि ओ उनीहरू त काटिसकेछ लो ढिला भयो जाम भन्छ नि तिनीहरू त काटिसकेछ चे म भ्यामा ल्याए भनेको काटिसकेको थियो अलिकति काटिसकेको थियो भन्छ नि काटिसकेको थियो थोरै थोरै काटिसकेको थियो बेलामा जाँदाखेरि के काटिसकेको थियो हामी जाँदा त बुङ्गुर काटिसकेको थियो भन्छ नि अथवा थिए लिन काटिसकेको छु थोरै काटिसकेको छु काटिसकेको छु अलिकति काटिसकेको छु भन्छ नि धेरै काटिसकेको छु मैले के चे म भ्याम ङालियाङ भनेको काटिसकेको थिएँ ङालियाङ चेमो भ्याम ङालियाङ काटिसकेको थिएँ मैले के मैले आफै सुनिरहेको थिएँ नालेले छस बुझाउँछ भनेपछि चेम भ्याम नाले भनेपछि काटिसकेको छस काटिसकेको छस कति काटिसकेको छस भन्छ नि कति काटिसकेको छ यति काटेछु हुन्छ नि कुटिक चेम भ्याम नाले कुटिक चेम भ्याम नाले भन्छ नि चेम भ्याम नाले चेम भ्याम नाले चेम भ्याम ना ली या सके को थीस थीस कति काटी सके को थीस तल काटी सके थीस चेमा भ्याम नाल्ने नाको चेमा भ्याम नाल्ने भन्छ नि नाको चेमा भ्याम नाल्ने तपाईँ काटिसक्नु भएको छ भारी पुर्याइसक्नु भयो भन्छ नि यो तपाईँले नाकै यो उहाँले होस् कोही क्या होस् कोही लु पट्ट मिस्के नुङ्लिसै कानको छ चेमो चेमो भ्यामाले भनेको काटिसकेको छ चाहिँ आनिस चेमो भ्यामाले हलाङ्छ वाक भन्छ नि त्यहाँ त बुङ्गुर काटिसकेको छ छिटो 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 आनिस चाहिँ आनिस भन्छ नि फेरि मावलले भन्छ नि फेरि पुग्दैन
उसको यी चेमो भ्यामले भन्छ नि उनीहरूले के काटिसकेको छ, चेमो भ्यामले भनेको काटिसकेको छ, उनीहरूले धान काटिसकेको छ, उनीहरूले कपाल काटिसकेको छ, उनीहरूले के काटेको छ त काटिसकेको छ भनेपछि सबै काट्ने चिज के चेमो भ्यामले, उसको चाहिँ चेमो भ्यामले हो, उनीहरूले त काटिसकेको छ, चेमो भ्यामले काटिसकेको थियो, काटिसकेको थियो, हामी जाँदा त काटिसकेको थियो, चेमो भ्यामले हामी जाँदा काटिसकेको थियो, चेमो भ्यामले न काटिसकेको छु, काटिसकेको छु, पुग्न पुग्न लागेको छ भारी भन्छ नि, अँ चेमो भ्यामले न काटिसकेको छु, चेमो भ्यामङ्गालियाङ काटिसकेको थिएँ, भारी पुर्याइसकेको थिएँ भन्छ नि, भारी पुर्याइसकेको थिएँ, भारी ओलक म भ्यामङ्गालियाङ भन्छ नि, भारी पुर्याइसकेको थिएँ, चेमो भ्यामङ्गालियाङ भनेको काटिसकेको थिएँ, पुग्न पुग्न लाथ्यो ओल्के ओल्के पामल्या, अनि चेमो भ्यामनाले काटिसकेको छस्, ए चेमो भ्यामनाले भन्छ नि, ए काटिसकेको छस्, अनि चेमो भ्यामनाले काटिसकेको थिइस्, कति काटिसकेको थिइस्, चेमो भ्यामनाले नि काटिसक्नु भएको छ, तपाईँले काटिसक्नु भएको छ, थोर थोरै काटेको छु, चेमोले न भन्नु पर्यो, अब चेमो भ्यामलेको काटिसक्नु भएको छ, उहाँले चेमो भ्यामलिङ काटिसकेका छौँ, काने के हामीले काटिसकेका छौँ, अब काट्नुहोस् तपाईँहरूले पनि भन्छ नि, अब चेनिस भन्छ नि, अब चेनिस नाकेर भन्छ नि, चेनिस है चेनिस, चेनिस है चेनिस भन्छ नि, काट्नुहोस् है काट्नुहोस्, पानी आउन सकिन्छ, नमस्कार के योगले, चेमो भ्यामले काटिसकेको छ, मेनिङ चाहिँ चेमो भ्यामले भनिन्छ नि, अघि नै काटिसकेको छ, काटिसकेको थियो चेमो भ्यामले या काने पाडा चेमो भ्यामले भनेको हामीले पाडा काटिसकेका छौँ अरे, चाहिँ लागेर आनिस भनिन्छ नि, छिटो छिटो लिन आउनुहोस् हुन्छ नि, हामी काटिसकेका छौँ, काटिसकेका छौँ कानकै कानको वाक चेमो भ्यामलिङ, हामीले बुङ्गुर काटिसकेका छौँ, हामीले पाडा काटिसकेका छौँ भन्छ नि, बहुवचन दुईजना भएपछि बहुवचन, काने मिछाम चेमो भ्यामलिङ, हामीले कपाल काटिसकेका छौँ, नाकुटो रानी भनिन्छ नि, तपाईँ पनि आउनु, सबै टिम चेम भ्याम लिया यस्तो गर्न है, चेम चेम आधा भ भ्याम ले, चेम भ्याम ले, यहाँ तिनचोटिमा चेम भ्याम ले, चेम भ्याम ले, पाके आछ नि भनेको, पाके आछ नि भनेको टेसा जाके पाके आछ नि, उच्चारण गर्न चाहिँ सिक्नु होला, अनि चेम भ्याम लिया भनेको चेम भ्याम लिया, चेम भ्याम लिया काटिसकेको थियो, चेम भ्याम लिएन काटिसकेको छु, चेम भ्याम गाल्याङ गाल्याङ त चेम भ्याम गाल्याङ काटिसकेको थियो, चेम भ्याम नाले काटिसकेको छस्, चेम भ्याम भ्याम नाले काटिसकेको थिइस्, अनि चेम भ्याम नाल्नी भनेको काटिसक्नु भएको छ भनेपछि आबुभन्दा ठुलो है सम्मान, चेम भ्याम लिएको भनेपछि भ्याम लिएको भनेपछि काटिसक्नु भएको छ क्या उहाँले, उहाँले उसकै चेम भ्याम लिएको, अब कानको हिँके नुङ्के परिसर उहाँले काटिसक्नु भएको छ, अब हामी किन जानु पर्यो र भन्छ नि, चेम भ्याम लिङ काटिसकेका छौँ, लिन आउनु छिटो हामी काटिसकेका छौँ, फेरि इन्डाङ डुम्ले, फेरि इन्डाङ डुम्ले भनेको अहिले सकिन्छ, डुम्ले भनेको सकिन्छ है त, चेम भ्यामले चेम भ्यामले सिक्या छ नि है, इसे काटचोटि इसे निचोटि इसे सोमचोटि,
इसे काट छोटी नीच छोटी सोम छोटी चेमो बैमले काटी सके चेमो बैमले आ काटी सके उसले काटी सके थियो उसले काटी सके थियो भने बस ही हो जाए चेमो बैमले आ चेमो भया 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 मा ना बनने चेमो भया मा आधा बा चेमो भया मा ले आइने की चेमो भया मा ले चेमो भया मा लिया चेमो भया मा लेना चेमो भया मा लियांग चेमो भया मा नाले चेमो ना भया मा ना लिया चेमो भया मा ना लिया नालनी बने को काटी सकनु भए को था काटी सकनु भए को थियो वाले काटी सकनु भए को थियो उसके चेमो भया मा लिया को उन्जे लिया को काटी सकनु भए को थियो चेमो भ्याम नाल्नी चेमो भ्याम नालियास भनेको काटिसक्नु भएको थियो दिदेछ पानीले न पानी पानीलाई दी केले लाई बुझाउँछ पानीलाई छोपेर राख भन्छ नि दियाङ भनेको पानीमा दियाङ दियाङ ढुलो आन्ले भन्छ नि सङ्लो पानीतिर हेर न भन्छ नि सङ्लो भन्छ झ्याउ छ जाल्छ तातो पानी मैले पानी पिउँछु मैले चिसो पानी पिउँछु मैले चिसो पानी पानी पिउँछु पिउँछु पिउँछुको क्रिया भइसक्यो है मैले म चिसो पानी पिउँछु पनि हुन्छ नि म चिसो पानी पिउँछु मैले चिसो पानी पिउँछु
मदे रंगा ngà chi sô ngà kêu chơi đi gà lăng ngay ngay chi sô yên lên chi sô chi sô chi sô chi sô kêu chó pani đi chơi đi piu chu gà lăng gà lăng gà lăng mình có piu chu पानी लाई ढाकेर राख्नु पर्छ ढाकेर राख्नु पर्छ पानी लाई ढाकेर राख्नु पर्छ डीके ढाक्ने भनेको हुप हुपमा हुक्के भनेको ढाक्ने हुपमा भनेको ढाकेर राख्नु पर्छ हुपमा ढाके परिसले ढाके परिसले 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 भनेको पर्छ है पानीमा माछा गयो पानीमा माछा डुब्यो दियाङ दियाङ जिम्मा जिम्मा माको तान्छ सबलाई जिम्मा भनेको माखा था भनेको डुब्यो त्यो धमिलो पानी तिराएर धमिलो यस्तो हुन्छ धमिलो मिलो पानी त्यो धमिलो पानी तिर हेर त होस डुन डुन्छ दिलाख दिलाख होस त ओसो ओसो त हुन्छ है त मैले पानीसँग खाए होइन मै डी कठा डी कठा उषा उषा ङाज्याङ भन्छ नि ङाज्याङ ङाज्याङ भनेको खाए मैले भात खाए मैले स्याउ खाए मैले सुन्तला खाए भन्छ नि ङाज्याङ
मैले चिसो पानी पिउँछु चिसो देश केप्छ होइन केप्छ गई केप्छ डी ग्यालाङ क्लियर रामले कि मा रामले सेन सेन चर्ने टे काम माजाले कै झिउ छ भनेको सङ्लो पानी सङ्लो कुरै झिउ चाली सदी भन्छ नि कति सङ्लो यो पानी ओहो भन्छ नि ओहो कुरै झिउ चाली सदी डुन्छ भनेको दमिलो छिनिङ खोला डुन्म रामले भन्छ नि रामले आज खोला धमिलो आएको छ अनि क्यो चाहिँ दिङा यानी न गाके भन्छ नि चिसो पानी दिनु न गाके जाल्छ दिइराख्ने है भन्छ नि मलाई तातो पानी ल्याउनु है मैले चिसो पानी पिउँछु मैले त चिसो नै पिउँछु भन्छ नि मैले त चिसो नै पिउँछु भन्छ नि गैचा क्योक्छ नै ग्यालाङ क्योक्छ जो ग्यालाङ भन्छ नि क्योक्छ क्योक्छ भनेको चिसो है त ओहो छो क्योक्लेसा भन्छ नि ओहो भात चिसो भएछ तरकारी चिसो भएछ मेट क्योक्लेसा भन्छ नि क्योक्लेसा भनेको चिसो भएछ मैले चिसो पानी पिउँछु है क्योक्छ डी ग्यालाङ ग्यालाङ भनेको पिउँछु पिउँछुको क्रिया पनि भइसकेको छ पानीलाई ढाकेर राख्नुपर्छ डी के हो म दाके परिसले है जेजाको भन्छ नि ए केटाकेटी हो पानी ढाकेर राख्नुपर्छ है फेरि किरा जान्छ भन्छ नि पानीमा माखा डुब्यो डियाङ जुम डियाङ जिम माथा माको टलतिर थोप्ला छ नि त्यो चाहिँ हक उच्चारण चाहिँ नाकेश्वरमा महाप्राण भन्छ जिम्हा मारा मारा हासँगै उच्चारण भएको छ जिम्हा ए जिम्मा भुडा भन्छ नि ए जिम्मा बाहा भनेको बस्यो थाहा भनेको डुब्यो डियाङ जिम्मा थाहा डियाङ जिम्मा थाहा पानीमा माखा डुब्यो त्यो त्यो पानी त्यो धमिलो पानीतिर हेर त होसो डुन्चडी लगाउँछ त भन्छ नि होस् डुन्चडी लगाउँछ त ओहो भर्मी चोकाकमा रामले उसले ओहो मान्छे बगाएर ल्याएछ पनि भन्छ नि मैले पानीसँग औषधि खाएँ गाई डी कटा उषा गाज्याङ औषधि भनेको उषा उषा है त उषा भनेको औषधि गाज्याङ भनेको खाएँ गाज्याङ गाज्याङ गई छौ गाज्याङ मैले भात खाएँ गई छौ गाज्याङ मैले भात खाएँ मैले पानी खाएँ मैले पानी पिए हुन्छ नि होइन खास मैले पानी पिए गागाङ मैले पानी पिए गागाङ दार्जिलिङ समयमा लेका मिठा अब खाने क्रिया रिक्चा रिक्चा मात्रै काचोटी आजटिङ न त रिपिट मैले चिसो पानी पिउँछु गई क्योक्छ भन्छ है आधा क है यो आधा क क्योक्छ यो पनि आधा क क्योक्छ डी गालाङ भनेको पिउँछु पानीलाई ढाकेर राख्नुपर्छ डी के भनेपछि केलेलाई बुझाउँछ विभक्ति अनि हुकमा भनेको ढाकेर राख्नुपर्छ ढाके परिस्ले पर्छ पर्छ हामीले पढ्नुपर्छ काने परिस्के परिस्ले भन्छ नि पानीमा माखा पस्यो डुब्यो डियाङ जी माथा त्यो धमिलो पानीतिर हेर त भन्छ नि होसो डुन्छ डिला कसो त भन्छ मैले पानीसँग औषधि खाएँ गाई डी कठा उसा गाज्याङ गाज्याङ भनेको खाएँ हामी जम्मा कतिवटा तिन चारवटा क्रिया मात्रै लेखेछौँ हामी त दुई महिनामा बल्ल हामी त तिन वर्ष लाग्छ क्या हो मगर भाषा सिक्न तर
म पानी पिए मले चंगा गा डी गा गा ग सिके गाफाङ गा गा कांग डबल गा गा कांग बोले बोले काटे मैले नाम काटे गई मार्किन गाच्याङ भीमपुन मगा छिनिङ छिनिङ को मगा ढुट ढलिङ सेचले नानी भन्नुभएको छ। लौ फेरि नुङ्गा इनाक्ष नुङ्गा लाइन नेटे काम माजाट अहिले चाहिँ नेटले राम्रोसँग काम गरेको छैन कि हल्लिएर हो भयो न यो हल्लिएर यसै ओएमा हालिहाले के मैले भात खाएँ मैले भात खाएँ गैछु गाज्याङ तन्नले हुन्छ नि मैले पानी पिएँ गै डिङा गाङ गैछु डिङा गाङ भन्छ नि मैले त पानी पिएँ मैले मगर भाषा सिकेँ गै मगर ढुटगा पाङ म मगर भाषा बोले बोले म मगर भाषा बोले गा मगर ढुट गाङा काङ छिरिङ चाहिँ गा मगर ढुट गाङा काङ भन्छ नि आज त म मगर भाषा बोले कार्यक्रममा गएर बोले मैले नङ काटे गाई म्यार्किन गाच्याङ जे चाहिँ मैले भात खाएँ मैले नास्ता खाएँ मैले फलफुल खाएँ मैले मासु खाएँ मैले माछा खाएँ खाएँ भनेपछि गाज्याङ है त गाज्याङ औ गाज्याङ रहेछ गाज्याङ भन्छ नि मैले त खाएँ मैले त खाएँ भन्छ नि म पानी पिउँछु म पानी पिउँछु भनेको है डिगालाङ ए पिएँ मैले पिएँ गागाङ मैले पिएँ गागाङ मैले मगर भाषा सिकेँ है मगर ढुट गा पहाङ म मगर भाषा बोले गा मगर ढुट गा गा काङ लफाकै चाहिँ मारेटले नि भनेको साथीहरूले त हाँस्दैन नि मैले नङ काटे है म्याकिन गाच्याङ जे चाहिँ नाको पट्टको के धलिङ धलिङ
नाको पटक के डालिङ डालिङ लास्ट सोटे चाहिँ गा छिनिङ कलासिङ र भालाङ नाको पटक के डालिङ डालिङ लासो डे चाहिँ नाको पटक के शिवरात्रि डे चाहिँ सिजनबी डे चाहिँ गा भालाङ नाको चाहिँ जे जति जने ओस्मनालनी शेयर जातमे याक्या छ नि जे जति जनाले हेरि हेर्नु भयो कि हेरेर बस्नु भएको छ मगर भाषा अनलाइन क्लास शेयर गर्दिनु होला भन्दै तपाईहरुको माझबाट म छुट्टिन चाहन्छु बाई जातलाई।